अहिलेको सुरुमा भन्दै थिएँ, फेरि आउने मेरो बानी छोडेवाला छैन है। जब जब सक्षम जान्ने बुझ्ने विद्वान व्यक्तिहरू अथवा देश र नागरिकको निम्ति आफ्नो श्रम पसिना लगानी गर्न चाहने व्यक्तिहरू चुपचाप बस्छन्, लजाउँछन्, धकाउँछन्, तब आँटिला तर अध्यक्ष र असक्षम व्यक्तिहरूले राष्ट्रको खास गरी राजनीतिमा शासन सत्तामा कब्जा जमाउँछन्, जसको असर चाहिँ धार्मिक व्यक्तिले असल व्यक्तिले राज्य गर्थ्यो, शासन गर्थ्यो भने उसले दबाउने हप्ने भन्दा पनि उसले वास्तवमा सबैको हितको लागि काम गर्ने थियो। तर अध्यक्ष व्यक्तिहरूले वास्तवमा आफ्नो लागि पनि काम गर्ने भएको हुनाले सबैले यसको दुःख भोग्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था आउन नदिनको निम्ति भनेको नि हाम्रा दलहरू वास्तवमा गठन भएका हुन् र हामी लामो छोटो समयबाट काम गर्दै आएका हौँ। यही कुराको आज हाम्रो दुईटा दलको एकीकरणको साक्षी बस्न, हामीलाई आशीर्वाद दिन, प्रार्थना गरिदिन, आफ्नो साथ समर्थन यहाँहरू पाल्नु भएको छ। यहाँलाई फेरि पनि हार्दिक धन्यवाद र स्वागत गर्दै यो घडीमा म कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति त्यो कार्यक्रमको सभापतित्व अनि क्रमशः अगाडि बढ्ने कुरा हुन्छ। यसको निम्ति आज हाम्रो माझमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा अनि आस्थाको कुरा गर्दाखेरि पनि र इसाई आस्थाको व्यक्ति भइकन लामो समयदेखि NCFN नेसनल चर्च फेलोसिप अफ नेपाल संस्थाको दुईपल्ट अध्यक्ष भएर 3 पल्ट अध्यक्ष भइसकेर काम गरिसक्नुभएका हामी सबैका आदरणीय व्यक्ति हाम्रो माझमा हुनुहुन्छ पास्टर रेभरेन्ड अनुप तामाङजी। उहाँलाई आजको कार्यक्रमको विशेष के भनौँ अतिथि, गार्जियन भूमिका, अभिभावक र सभापतित्व ग्रहण गरिदिनुको निम्ति म स्टेजमा निम्त्याउँदछु। पास्टर अनुप तामाङज्यू अगाडि आउनुहुनेछ र उहाँलाई स्वागत खाजा लगाइदिनुको निम्ति हाम्रा तीनवटा पार्टीका अध्यक्षज्यूहरूलाई म अनुरोध गर्दछु। हुन्छ, अब आजको हाम्रो कार्यक्रमका अभिभावकत्व र सभापतित्व ग्रहण गर्नुभएका रेभरेन्ड पास्टर अनुप तामाङजीको अनुमतिमा म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब आसन ग्रहणकै क्रम अगाडि बढाउने क्रममा हाम्रा दुईवटा पार्टीका अध्यक्षज्यूहरूलाई नाम बोलिरहन्न, उहाँले पनि आसन ग्रहण गरिदिनुहोस् र गर्नुपर्ने जिम्मेवारी पनि ग्रहण गरिदिनुहोस्। साथमा अब म जनजागरण पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई पनि आसन ग्रहण गरेर अगाडि बोलाउँदछु। त्यसै गरिकन जनजागरण पार्टी नेपालका वरिष्ठ नेता तथा नेत्री भनौँ, पहिले हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो माझमा हामीले पाएका छौँ उहाँलाई। उहाँ आज बिहान मात्रै हिटन रोड आइपुग्नु भएको छ। श्रीमती निम टोलमा आचार्यज्यू वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा हाम्रा आस्थागत समुदायका हाम्रा अगुवा वरिष्ठ प्रतिनिधिहरू हाम्रो माझमा आज हुनुहुन्छ, उहाँहरूलाई म क्रमशः नाम लिँदै बोलाउनेछु, उहाँहरू पनि आइकन आसन ग्रहण गरिदिनु होला। रेभरेन्ड पास्टर डाक्टर फिलोमेन छेत्री, उहाँ हुनुहुन्छ FNCN का कार्यवाहक अध्यक्षज्यू, उहाँलाई आसन गर्नलाई म अनुरोध गर्दछु। हामी त्यसै गरिकन FNCN कै उपाध्यक्ष रेभरेन्ड पास्टर सोनाम काबो हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछु आसन ग्रहणको निम्ति। त्यसै गरिकन FNCN का वरिष्ठ उपाध्यक्ष श्रीमती रिता कावोज्यू जो आफूले वरिष्ठ अधिवक्ता सबैको हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइकन आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरिकन FNCN का महासचिव रेखा ओझाज्यू, उहाँलाई पनि अगाडि डायसमा आइकन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रा दुईवटै पार्टीका उपाध्यक्षज्यूहरूलाई हाम्रो सिविदाई सभाको सल्लाह अनुसार हामी सायद यहाँ बोलाउनेछौँ। सिविदाई पार्टीको उपाध्यक्षहरूलाई हजुर। त्यसै गरिकन FNCN का सहअध्यक्ष श्रीमती डोमा राईजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि कृपया अगाडि आइकन मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरिकन जनजागरण पार्टी नेपाल र सामाजिक एकता पार्टीका उपाध्यक्षज्यूहरू तपाईँहरू यहाँ पछाडि यहाँ अगाडि आइकन अगाडि भनौँ पछाडि भनौँ होइन, डायसमा आसन ग्रहण गरिदिनु होला। सबैजनाले आफ्नो नामहरू मम भनेर सम्झेर भने हाम्रा महासचिव र सहमहासचिव र उपमहासचिवहरू यो दायाँतर्फको बेन्चमा, ताकि हामीलाई सजिलो होस् पहिचान गर्न, पछि बोलाउन यहाँ आसन ग्रहण गरिदिनु होला। त्यसै गरिकन सचिवज्यूहरू यो मेरो अगाडिको हाम्रो अगाडिको दायाँपट्टि साइडको अगाडिको बेन्चहरूमा सिटहरूमा त्यहाँ आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हुन्छ, अब आसन ग्रहणको क्रमलाई यहाँ राख्दै आजको हाम्रो सम्पूर्ण
हुन्छ, उहाँलाई स्वागत। हाम्रो अध्यक्षज्यूहरूले, पार्टीका अध्यक्षज्यूहरूले, नेताजीहरूले गर्दै हुनुहुन्छ। यसको साथसाथमा म अब हाम्रो महासचिवज्यूहरू यो लाइनमा, सचिवज्यूहरू यो लाइनमा, उपमहासचिव सचिवज्यूहरू त्यसै गरिकन जनजागरण पार्टी नेपालका उपाध्यक्ष जानका भट्टराज्यूलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आजको हाम्रो दुईवटा पार्टीको एकीकरण घोषणा उद्घोषणा यो सभालाई सम्पूर्ण रूपमा मिडियाकर्मी साथीहरू, नागरिक समाजका अगुवाहरू, धार्मिक समुदायका अगुवाहरूको माझमा अनि त्योभन्दा माथि चाहिँ हामी मानिसको डर भए उज्यालोमा सेना, प्रहरी, अड्डा, अदालत सबै कुराको प्रमाणको आधारमा होला नहोला, तर त्योभन्दा माथि चाहिँ हामी सबैका सृष्टिकर्ता एकमात्र परमेश्वर पिता उहाँको सामनेमा हामी जे पनि काम गर्छौँ ती उज्यालोमा, ती शान्तिको निम्ति, सालोमको निम्ति, पवित्रताको निम्ति हुनेछन्। यो कुरालाई मध्यनजर गर्दै आजको हाम्रो यो दुई दल बीचको उद्घोषणा सभालाई सम्पूर्ण रूपमा परमेश्वरको हातमा अर्पण गरेर अगाडि बढाउनको निम्ति म एकजना पास्टरज्यूलाई यहाँ अनुरोध गर्नेछु। तर त्योभन्दा अगाडि मैले भर्खरै यहाँ महसुस गरेँ हाम्रो माझमा राष्ट्रिय मुक्ति आन्दोलन त्यसका संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर जयवन्त विक्रम शाहज्यू। उहाँ आज स्वास्थ्यको कारणले गर्दा, सेवाको कारणले गर्दा आउन सक्नु भएको छैन, तर उहाँले उहाँको पार्टीका कार्यकारी सभापति तथा उहाँको उत्तरपट्ट वारिसको रूपमा पनि हाम्रो माझमा हुनुहुन्छ यहाँ डाक्टर जितेन्द्र घिमिरेज्यू, उहाँलाई पठाउनु भएको छ। उहाँलाई म अगाडि आइकन आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर जितेन्द्र घिमिरे, उहाँलाई यसो व्यवस्थापन हामी मिलाएर गर्नुपर्छ। अब आसन ग्रहणको क्रममा लगभग हामी यहाँ अन्त्य गरेर हामी अगाडि बढिहाल्नेछौँ। फटाफट रूपमा हामी काम अगाडि बढ्नेछौँ। यहाँलाई धेरै हामी प्रतीक्षा गर्न अब चाहँदैनौँ। सुरुवात अलिकति ढिलो भइसकेको छ। हाम्रो प्राविधिक सबै कुरा व्यवस्थापन गर्दै क्रममा एउटा हामी अत्यन्तै गम्भीर महत्त्वपूर्ण जिम्मेवारी ठुलो कार्य गर्न लागेको हुनाले केही समय तलमाथि भएको छ। यहाँको धैर्यलाई हामी सम्मान कदर गर्दै अब आजको सम्पूर्ण कार्यक्रमलाई प्रार्थना गरेर सबै समुदायको साक्षीमा, हाम्रा सृष्टिकर्ता ईश्वर परमेश्वरको साक्षीमा यो सबै घोषणा सभालाई अर्पण गरिदिनु हुनुको निम्ति हामी एउटा आस्थाबाट आएका विभिन्न आस्थाका व्यक्ति छँदैछौँ र परमेश्वर चाहिँ एकै हुनुहुन्छ हरेक आस्थामा, यो कुरा हामी स्वीकार गर्छौँ। र आस्तिकता भनेको सबै धर्म त लागू हुन्छ, यो कुरा हामी स्वीकार गर्दै हामी आजको यो सभालाई प्रार्थना गरिदिनु हुनुको निम्ति एफएनसिएनका उपाध्यक्ष रेभरेन्ड पास्टर सोनाम पी काबजुलाई म अनुरोध गर्दछु। हुन्छ, आउनुहोस् हामी परमेश्वरको चरणमा जानेछौँ। पहिला कोरिन्थी 10:31 भन्छ, तिमीहरू जेसुकै गर, चाहे खाओ या पियो, जेसुकै गर, अनि जेसुकैमा यो पनि आउँछ र तर परमेश्वरको महिमाको लागि गर। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा, सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी यस समय स्तुति, प्रशंसा, आराधना, भक्ति चढाउँदछौँ, किनभने तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो महिमा योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, हाम्रो मुक्तिदाता। तपाईँ हामी पापी मानिसको लागि क्रुसमा मर्नुभयो, त्यो उत्तम बलिदान तपाईँले गर्नुभयो र तपाईँ गाडिनुभयो र इस्टर सन्डेको दिन तपाईँ जीव उठ्नुभयो र तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ पवित्र आत्मामा आज हाम्रो माझमा हुनुहुन्छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा दिँदै आज यहाँ जे पनि गरिन्छ यो सबै तपाईँको महिमाको निम्ति भएको होस्। सुरु अन्त भई तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, ज्ञान र बुद्धि दिनुहोस् र यी सबै थोकबाट तपाईँ उचालिनुहोस् र तपाईँको महिमा प्रशंसा यस आजको सभाबाट भएको होस्। जतिजना यहाँ आएर प्रस्तुत गर्नुहुन्छ र जे कार्यक्रमहरू गरिन्छ तपाईँको नियन्त्रणमा भएको होस्, किनभने तपाईँ नै हाम्रो महिमा योग्यको परमेश्वर हुनुहुन्छ। सुरु अन्त भई तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हस्, धेरै धन्यवाद छ भ्रष्ट सोनाम काबुज्यूलाई उहाँको प्रार्थनाको निम्ति। र हाम्रो निम्ति अब बलिदान भइसकेको छ, हाम्रो उद्धारको निम्ति, पाप क्षमाको निम्ति। अब हामीले गर्नुपर्ने काम हत्या हिंसा क्रान्तिभन्दा पनि अब शान्ति समृद्धि, अब चाहिँ योगदान मात्रै हो। यो क्रम फेरि हामीलाई सम्झना गराउनु भएको छ प्रार्थनाको अवसरमा। मलाई धेरै धन्यवाद दिन्छौँ। अब हामी जुन राष्ट्रमा देशमा जन्मेका छौँ, हुर्केका छौँ, बढेका छौँ, यो कुनै गल्ती कमजोरीको कुरा होइन, कुनै भ्रमको कुरा मात्रै पनि होइन, यो संजोग मात्रै पनि होइन, यो हाम्रा सृष्टिकर्ता परमेश्वरको योजना पनि हो, ताकि हामी यो देश समाज राष्ट्रको निम्ति आशिषको माध्यम बन्न सकौँ। यसो भएको कारण हामी नेपाली हुनुमा, नेपाली नागरिक हुनुमा, नेपाली जाति हुनुमा हामी गर्व गर्दछौँ। यो कुरोलाई हामी फेरि पुष्टि गर्नको निम्ति अब हामी एकै मिनट हामी सबैजना खडा हुनेछौँ र हामी हाम्रो देशको राष्ट्रगान हामी गाउनेछौँ र म यहाँ बजाउनेछु। हामी राष्ट्रगानको लागि हामी खडा हुनेछौँ। अबको समय यहाँहरू सबैजनालाई स्वागत मन्तव्य प्रस्तुत गर्नुको निम्ति म सामाजिक एकता पार्टीका महासचिव प्रेम कार्कीज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्यको निम्ति प्रेम कार्कीज्यू। धन्यवाद उद्घोषकज्यू। पार्टी एकीकरण सभाका सभा अध्यक्षज्यू, एनसीएफएन का अध्यक्ष रेभरेन्ड हनोक तामाङज्यू र सामाजिक एकता पार्टीका अध्यक्षज्यू, जनजागरण पार्टीका अध्यक्षज्यू, सामाजिक एकता पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू र जनजागरण पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, दुवै पार्टीका केन्द्रीय सदस्यज्यूहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कार्यवाहक अध्यक्षज्यू, सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र विभिन्न मण्डलीबाट उपस्थित सम्पूर्ण विश्वासी दिदीबहिनी तथा दाजुभाइहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आज जनजागरण पार्टी र सामाजिक एकता पार्टीको यस घोषणा सभामा, एकीकरणको घोषणा सभामा म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय मस्ती। साह्रै छोटो मिठो टु द पोइन्ट है उहाँको स्वागत मन्तव्यको लागि समयलाई पनि उहाँले सम्मान गरिदिनु भएको छ। प्रेम कार्कीताले हार्दिक धन्यवाद दिँदै अबको यो समय हाम्रो पार्टी एकीकरणको, एकताको खाँचो, आवश्यकता, हाम्रो राष्ट्रको राजनीतिक अवस्था, यी सबै कुरा कसरी सम्भव हुन गयो, समुदायको पनि आस्थागत विचारगत रूपमा, हरेक रूपमा, सीमान्तकरणमा, अल्पीकरणमा परेको, पारिएको, जहिले पनि दबा थिचोमिचो अन्यायमा परेको समुदायको पनि हृदयको आकाङ्क्षा, इच्छा कसरी व्यक्त भयो, यी सबै कुरा हामी दुवै दलले कसरी सम्मान गर्ने, कदर गर्ने, शिरोधार्य गर्ने हामीले साहस गऱ्यौँ। यी कुरा लगायत आफ्ना पनि केही कुराहरू थपेर आजको कार्यक्रमको उपादेयता, यसको महत्त्वको बारेमा केही शब्दहरू, केही वाक्यहरू अथवा केही समय स्पष्टीकरण पारिदिनु हुनुको निम्ति जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर बिपी खनालज्यूलाई म यो समय दिन चाहन्छु। सालोम यहाँहरू सबैजनालाई हाम्रो नयाँ अभिवादन छ। सालोम।
तपाईँलाई शान्ति होस्। यस्तो शान्ति जसमा सिर्जना छ, जसमा न्याय छ, जसमा समानता छ, जसमा तपाईँको भलो चिताइन्छ, यो शान्तिको कामना हामीले राजनीतिक क्षेत्रमा पनि लिएर जाउँ भनेर यो प्रयोग गर्दै आएका छौँ र यही प्रयोग गर्दै आएको कामना नै मैले तपाईँको अगाडि राखेँ। र ब्याट्री छ कि त्यहाँ? हजुर सुनिन्छ? ल ठिक छ। यो कामना सँगसँगै हामीले धेरै अगाडिदेखि प्रयत्न गर्दै आयौँ। मैले त्यसो भने अचाक्ली हुँदैन होला। जति बेला हामीले जनजागरण पार्टी नेपालको कन्सेप्टमा कुरा गर्न थाल्यौँ झन्डै 10 वर्ष अगाडि, त्यो बेला नै पनि धेरैभन्दा धेरै साथीहरू जसले राजनीतिलाई बुझ्नुहुन्छ, जसले राजनीतिप्रति चासो राख्नुहुन्छ, जसले म आफू राजनीतिक प्राणी हुँ भन्ने सोच्नुहुन्छ, जसले नागरिक हक अधिकारका मात्रै कुरा होइन कर्तव्यका कुरा पनि बडो चेतनामा बोक्नु भएको छ, उहाँहरूलाई समेटेर लिएर जानुपर्छ भन्ने प्रयास त्यस बेलैदेखि भएको हो र पछिसम्म पनि कोसिस जारी थियो। शङ्का गर्न सजिलो हुन्छ, विश्वास गर्न निकै गाह्रो। सायद त्यही कुराले खेल्यो, धेरै खेल्यो, हामीलाई खेल्यो। हामी कोही बेला जुट्यौँ, कोही बेला छुट्यौँ, फुट्यौँ, के हुँदै आयो। सामाजिक एकता पार्टी गठन गर्दै गर्दाखेरि पनि हाम्रा बिचमा यही कुराहरू थियो, उकुस मुकुस थियो। जनजागरण पार्टी नेपालको स्थापना कालमै त्यसको संस्थापक महासचिवको रूपमा स्वयं हाम्रो सिबी गहतराज हुनुहुन्थ्यो। बिचबिचमा विभिन्न के भने आरोह अवरोहहरू भए। मैले अघि नै भने विश्वास गर्न निकै कठिन हुन्छ, शङ्का गर्न त सजिलो। तर एउटा कुरा मैले अनुरोध गर्छु यहाँहरूसँग, तपाईँलाई विश्वास लाग्छ भने समूहमा कुरा गर्नुहोस्, शङ्का लाग्छ भने एक्लै सोचेर बस्नुहोस्। जब शङ्का अरूसँग गएर सेयर गर्न थाल्नुहुन्छ त्यसले एक प्रकारको आस्था बनाउँछ र त्यसले विनाश ल्याउँछ। हामीमा भएको कुरा त्यही हो। हामीलाई शङ्का लाग्यो फलाना मान्छे त गलत होला, उसले त खत्तम गर्छ होला भन्ने लाग्यो, अनि त्यो भनाइलाई, त्यो लागेको कुरालाई अर्को मान्छेसँग सेयर गर्दै गयौँ नि, हो समस्या त्यहाँनिर भयो जस्तो लाग्छ। हामी एकजुट हुन सकेनौँ, धेरैचोटि कोसिस गऱ्यौँ, तर पनि शङ्का हाम्रो विश्वासभन्दा माथि बसिदियो। त्यस भयो। पछिल्लो समयमा केही हप्ता अगाडिदेखि फेरि पनि प्रयास गरौँ भन्ने भयो। यो एउटा राम्रो अवसर परेको छ। हामी धेरैजना, मलाई लाग्छ अधिकांश क्रिस्चियन आस्थाबाट यहाँ सहभागी भइराखेका छौँ। यद्यपि हामीसँग हाम्रो साथीहरू हुनुहुन्छ मुस्लिम समुदायबाट। म त एक्नोलेज गर्न चाहन्छु, सायद एक्लो प्रतिनिधिको रूपमा आउनुभएको छ हाम्रो एमडी सतार, हाम्रो पार्टीमा उहाँ सचिव हुनुहुन्छ र मुस्लिम जागरण सङ्घको संयोजक पनि हुनुहुन्छ। तपाईँ उठिदिनु भयो भने राम्रो हुन्छ। यो त यहाँलाई हामी साँच्चीकै स्वागत जनाउँछौँ, धन्यवाद भन्छौँ। हामीसँग अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जसले क्रिस्चियन आस्थाभन्दा बाहिरको आस्थालाई पक्राउनुहुन्छ, पहिलाउनुहुन्छ, त्यसैलाई अङ्गीकार गरेर बसिराख्नु भएको छ। र हाम्रो एउटा प्रयत्न के हो भने सबै आस्थाका मानिसहरूले यो काम गर्नुपर्छ। राजनीतिमा हामीलाई चाहिएको चाहिँ अहिले जे देखिराखेका छौँ हामी राजनीतिमा, त्यसमा परिवर्तन चाहिए हो। यस्तै हो त्यस्तै गर्ने हो भने अर्को प्रयत्न गर्न पर्दैन, मैले घरिघरि भन्ने कुरा हो। त्यस्तै गर्ने हो भने अहिले राजनीतिमा जे चलिराखेको छ, जे बिकिराखेको छ, त्यो कुरालाई स्वीकार गरिदिने हो र त्यसरी नै गर्ने हो भने हामीलाई यो प्रयत्न गरिरहनु जरुरी थिएन, छैन र हुने छैन, म त्यसो पनि भन्छु। तर हामीलाई एउटा चासो छ, एकदमै भित्रदेखिको एउटा उकुस मुकुस छ, यो देशमा केही पनि गर्न सकिन्न कि क्या हो। मानिसहरू निराशामा डुबिराखेका छन्। अधिकांश युवाहरू विदेश पलायन भइराखेका छन्। जान्ने बुझ्ने भनेका मान्छेहरू बडो निराश छन्। कसै न कसैले त केही गर्नुपर्छ, कसै न कसैले त केही गर्नुपर्छ। र मलाई भित्रदेखि लागेको विश्वास, म तपाईँलाई भनौँ, देश बर्बाद भयो भन्ने मान्छेहरूसँग तपाईँ एकछिन बसेर कुरा गर्नुहोस् र उनीहरूसँग कुरा गर्दै गर्दाखेरि तपाईँले बडो विश्वास साथ भन्नुहोस्, यो बर्बादी भइराखेको ठुलो हेरेर बस्नु नागरिकको कर्तव्य होइन।
र यो बर्बादीलाई यदि सुधार्न सकिन्छ भने सबैभन्दा पहिले गर्न पर्ने काम राजनीतिले बोकेको संस्कार, त्यो चरित्रलाई बदल्नु हो। अहिलेको राजनीतिको चरित्रलाई तपाईँ मैले बदल्ने कोसिस गर्यौँ भने यो देश बदलिन्छ। सबै कुराहरू बदलिन्छन्। अहिले हामीले जे कुरालाई नराम्रो भन्दैछौँ तिनै कुराहरू राम्रो बनेर आउँछन्। हामीले त्यो विश्वास राखौँ र अहिलेको गलत चरित्रलाई अङ्गीकार गर्ने होइन, त्यसका विरुद्धमा डटेर खडा हुने एउटा ठुलो पङ्क्ति, नागरिक पङ्क्ति तयार गर्नु छ तपाईँ र मैले। यो आवश्यकता बोध गर्दै जाँदाखेरि समान दर्शन, समान मूल्य मान्यता, समान सिद्धान्त अङ्गीकार गरिसकेको भन्ने आधारमा पनि हामी दुवै दलका साथीहरू एकजुट हुनु पर्दथ्यो। अनि यो चाहिँ हाम्रो मात्रै खाँचो होइन भन्छु म। आम समुदायले भनेको कुरा, अहिले देशले नै बोलिराखेको कुरा भन्छु म यसलाई। देशले बोलिराखेको कुरा, तपाईँ एकजुट बनेर आउनुहोस्। कति ठाउँमा हाम्रा अगुवाहरूले, कति साथीहरूले भन्नुभयो नो भोट, तपाईँहरूलाई भोट दिन्न एकजुट बनेर आउनु भएन भने। मैले गुनासो पनि गरेँ अनि मैले नचाहेको हो र पनि भने, मेरो गुनासो थियो त्यो। तर अहिले म गुनासो गर्दिनँ, किनभने गुनासो गर्ने बेला होइन यो। म उत्साहित छु र अघि नै मैले भने जस्तै म विश्वास गर्न सिकेको मान्छे र विश्वास गर्छु। नराम्रो केही हुने छैन, नराम्रो केही हुने छैन। हामी जुटेर केही गर्नेछौँ। एकले अर्कालाई साँच्चीकै, मैले पार्टी पङ्क्तिलाई पनि, अब बन्ने पार्टी पङ्क्तिलाई पनि यो चाहिँ एक सूत्रीय मेरो डिमान्ड हुन्छ। निर्देशन मान्नुहुन्छ भने तयार, त्यसैलाई स्वीकार गरिदिनुहोस्। शङ्का लाग्यो एक्लै बसेर सोच्नुहोस्, विश्वास लाग्यो अरूसँग कुरा गर्नुहोस्, साथीहरूलाई बोलाएर फोन गरेर भन्नुहोस्, फलानु मान्छेले गरेको यो काम मलाई मन पर्यो, यो ठिक छ भन्नुहोस्। तर शङ्का लाग्यो भने एक्लै बस्नुहोस्, सोच्नुहोस्, मैले भन्ने गरेको छु, प्रार्थना पनि गर्नुहोस्। त्यसपछि त्यही मान्छेसँग कुरा गर्नुहोस्। त्यसो भयो भने हामीले एउटा बलियो शक्ति निर्माण गर्नेछौँ र यो देशमा साँचो परिवर्तनका निम्ति हामीले आफैलाई र आम समुदायलाई तयार गर्नेछौँ। यसका लागि हामी जुटिसकेका छौँ र यो घोषणा सभामा तपाईँ जसले यो फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ हामीलाई, तपाईँहरू समेतलाई म स्वागत भन्दछु, धन्यवाद चढाउँछु। तपाईँको निरन्तर प्रार्थना कामना हामीलाई चाहिन्छ। तपाईँ बाहेकको हाम्रो यात्रा अधुरो हुन्छ। हामी तपाईँको साथमा, तपाईँसँगै रहन चाहन्छौँ। धेरै धन्यवाद। हस्, अहिलेको क्षणसम्म जनजागरण पार्टी नेपालका केन्द्रीय निर्वाचित अध्यक्ष डाक्टर बिपी खनालजी, जो आफैमा लामो समयदेखि मानव अधिकार, आस्था, विचारको अभिव्यक्तिको स्वतन्त्रताको एक योद्धा पनि हुनुहुन्छ। उहाँलाई उहाँका शङ्काले लङ्का जल्छ, अब शङ्का होइन। एज अ म्यान थिङ्किथ सो इज ही, एज अ वुमन थिङ्किथ सो इज सी। व्यक्तिले जे सोच्छ त्यस्तै बन्छ। त्यसले गर्दा हामी सकारात्मक सोचौँ, सम्भव सोचौँ र सम्भव छ। उहाँले उर्दी पनि जारी गरिसक्नु भएको छ कि शङ्का लागे व्यक्तिगत रूपमा छलफल गरौँ, असल लागे भरोसा लागे सबैलाई बताउँ, अति असल कुरा। यो पनि आज म नयाँ रूपमा यो ज्ञान प्राप्त गरेको छु। धेरै धन्यवाद दिँदै अबको समय वास्तवमा यो हाम्रो प्रयत्न, दलीय प्रयत्न, अरू दलसँगका पनि विभिन्न शक्तिसँग पनि हामीले 2 वर्ष अगाडिबाटै हाम्रो आस्थाको समुदायबाट एउटा सरोकार मञ्च गठन गरिकन अगुवाहरूले धेरै प्रयत्न गर्नुभएको थियो। त्यसको पनि नैतिक दबाब, त्यसको विरासतमा त्यसको लेगासी आजसम्म आइपुगेको छ। त्यसभन्दा पछाडि आस्थाको समुदायकै पत्रकार सञ्चारकर्मी मित्रहरूबाट पनि धेरै हामीलाई यसमा अगाडि बढ्न जोसदार उत्साह दबाबहरू उहाँले पनि धेरै पटक कार्यक्रम गर्नुभयो, हामीलाई बोलाउनु भयो। आफ्नै खर्च नहोस् भने उहाँलाई दिमाग खर्च भयो, तपाईँको मनको शान्ति हरायो, कति गाल अवगालहरू पनि आए, पैसा खर्च भयो, फोन गर्नु पऱ्यो, बोलाउनु पऱ्यो, सबै कुरा भयो। उहाँहरूको पनि योगदान छ र अन्तिम क्षणमा अब आइकन यी सबै कुरामाथि सबैलाई समेट्दै एउटा नैतिक शक्तिको रूपमा, बलको रूपमा र नेपालको लामो समयदेखिको विगत 6 दशकभन्दा लामो समयदेखिको नेपाली इसाई समुदायको प्रतिनिधित्व गर्ने संस्था जुन छ एनसीएफएन छ, त्यो संस्थाका पूर्व र वर्तमान पनि अध्यक्ष हुनुहुन्छ। उहाँको पनि विशेष सक्रियतामा, चासोमा समुदायका अग्रज व्यक्ति हुनुहुन्छ। सबैले उहाँको कुराहरू काट्ने हैसियत र योग्यता अथवा भनौँ त्यो प्रकार काट हामी कसैमा पनि हुँदैन। त्यस्ता व्यक्तिले पनि यो कार्यक्रमलाई, यो एकताको प्रयत्नलाई अगाडि बढाऊ, भाइहरू हाम्रो साथ रहन्छ उहाँले भन्नुभए पछाडि हामी धेरै उत्साह भएर अगाडि बढ्यौँ र आज उहाँकै हातबाट, उहाँकै मुखबाट यो 2वटा दलको एकता भइसके पछाडि
के कस्तो प्रकारको हाम्रो तस्बिर बाहिर आउने हो, यो कुरालाई पनि उहाँले प्रश्न यहाँको माझमा राखिदिनु हुनेछ। र अबको समय, आजको कार्यक्रमको मुख्य समय, हाम्रा योभन्दा अगाडिका सबै भनेका हाम्रा औपचारिकता हुन् र परमेश्वरलाई पुकार गर्ने काम चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। त्यो बाहेक हाम्रो औपचारिकता मात्रै नभनौँ, तरै पनि यी सबै कुरा ल्याएर अन्तिममा ल्याउन खोजेको चाहिँ यो नै मुख्य कुरा हो। घोषणा सभा हो, आजको उद्घोषण कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई अब अगाडि बढाइदिनु हुनुको निम्ति र उहाँका दमदारपूर्ण शब्दहरूद्वारा, चेतावनीद्वारा, उहाँका उमेर, अनुभव, सबै कुराको ज्ञानद्वारा हामीलाई अब भाइहरूले कसरी अगाडि बढ्नुपर्ने हो मिलापमा, त्यो कुरा पनि राख्दै यो पत्र अथवा पाठ वाचन गरिदिनुको निम्ति समग्र अबको कार्यक्रम म एनसीएफएनका अध्यक्षज्यू, हामी सबैका आदरणीय अग्रज रेभरेन्ड पास्टर हनोक तामाङज्यूलाई यो समयमा दिन चाहन्छु। कृपया यहाँले आइदिनुहोस्। जय मसीह, जय मसीह। अहिले चाहिँ सन्तहरूको जमघट यहाँ भएछ जस्तो लाग्यो। अनि तपाईँहरू सबैलाई जय मसीह पनि, नमस्ते पनि, अभिवादन। हामी आज एकदम नै हर्ष विभोर छौँ अनि खुसी छौँ कि हाम्रो प्रार्थनाको सुनवाई सर्वोच्चमा हुनुभएको परमेश्वरले गर्नुभएको छ। अनि हामी एक प्रकारले भनौँ भनेदेखि चाहिँ हाम्रो यो जीवनकालमा विविध कुराहरू प्रभुले हेर्न दिनुहुन्छ, अनुभव गर्न दिनुहुन्छ। त्यो मध्येमा एकीकरण, ऐक्यबद्धता, सँगसँगै एकता भन्ने कुराहरू चाहिँ अलि महँगो महँगो हुँदै गएको अवस्था हो। यो अवस्थामा पनि विशेष जनजागरण पार्टी र नेपाल सामाजिक एकता पार्टीको बिचमा जुन खालको एकीकरणको घोषणाको आयोजना भएको छ आज यो, उहाँहरूको अघि नै जनजागरण पार्टीको अध्यक्ष बिपी खनालज्यूले पृष्ठभूमि दिएर गइसक्नु भएको छ। यो पृष्ठभूमिबाट तपाईँहरूले अवगत गरिसक्नु भएको छ कि यो प्रयासको पछाडि धेरै दिनहरू उहाँले बिताउनु भयो अनि काउन्टलेस आवर्सहरू, अनगिन्ती घन्टाहरू बिताउनु भएको छ, धेरै प्रार्थना गर्नुभएको छ। त्यसको फलस्वरूप हामीले आजको यो दिन देख्न पाएका छौँ। म यो भाषण गर्नुभन्दा अगाडि दुई पार्टीको एकीकरणको पछाडि के कस्ता कुराहरू छन् मलाई भाषण गरिदिनु हुन भाइहरूले, दुवै पार्टीका अध्यक्षज्यूहरूले अनुरोध गर्नुभयो। उहाँको अनुरोधको आधारमा म आजको यो खण्डहरूलाई भाषण गर्न गइराखेको छु। त्योभन्दा अगाडि तपाईँहरूले म एउटा विशेष कुराहरू अनुरोध गर्न चाहेँ र केही भ्रम हुनसक्छ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्ष पनि यहाँ आउनुभएछ। उहाँ पनि यो एकीकरण हुने पार्टीको सदस्य हुनुहुन्छ कि क्या हो, जनजागरणको या सामाजिक एकता पार्टीको, सायद यो भ्रम कतिमा हुनसक्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु यहीँबाट, म दुवै पार्टीको सदस्य होइन, तर दुवै पार्टीमालाई हाँक्दै आउनुभएको, यसलाई सम्हाल्दै आउनुभएको दुवै धरातलको पार्टीको सदस्यहरूको, भाइहरूको म एउटा उहाँहरूको साझा व्यक्तित्व भन्नुपर्छ, म त्यो भन्न मन पराउँछु। म अहिलेसम्म मेरो लामो जीवनकालमा प्रारम्भिक विद्यार्थी कालमा केही कतै यताउति भयो होला। म 90को दशकपछि मण्डलीको फुल टाइममा आएपछि म आजको दिनसम्म कुनै पनि पार्टी विशेषको झन्डा पनि आएको छुइनँ र सायद प्रभुले मलाई मण्डलीको धर्मगुरुको सेवकको रूपमा राख्नुभएको दिनसम्म त्यो नहुन सक्छ र त्यो हुँदैन। र म प्रार्थना गर्दछु देशमा रहिकन नागरिकको हैसियतले देशको प्रार्थना गर्ने, हरेक पोलिटिकल पार्टीलाई आफ्नो घोडाको बलमा ल्याउने, स्वच्छ सदिच्छा राख्ने, एउटा स्वच्छ सामाजिक विकासको आकाङ्क्षा राख्ने व्यक्तिको हैसियतले हामी प्रार्थना गर्छौँ। र म यहाँ उभिएको पनि एउटा दुवै पार्टीको तर्फबाट र हाम्रो इसाई समाजमा अरू पनि पोलिटिकल पार्टीहरू जन्मिएका छन्, उहाँहरूको पनि म कुनै पनि पार्टीमा छुइनँ र म अहिलेसम्म तटस्थ छु। तटस्थ व्यक्तित्वको हैसियतले नै
म यहाँनिर आज उभिने मौका दिनुभएकोमा दुवै पार्टीको अध्यक्षज्यूहरूलाई म आफ्नो कन्तस्करणदेखि नै व्यक्त गर्न चाहन्छु र हामी यो विश्वास गर्दछौँ देश विकासको समुन्नत पाइला, समुन्नत विकास, यसको क्रमशः सामाजिक वर्गीय विकास, व्यक्तिको विकास, समाजको विकास, देशको विकास गर्ने क्रममा हामी विश्वास गर्दछौँ कि सत्तामा अनि निर्णय गर्ने ठाउँहरूमा अनि हरेक क्षेत्रमा परमेश्वरको डर मान्ने मानिसहरूको उपस्थिति नभएको दिनसम्म हाम्रो धरातलको गहिरो ठाउँमा सुधारको आवाजहरू पुग्ने छैन, विकासका आवाजहरू पुग्ने छैन। अनि हामी त्यो कुरोमा विश्वास गर्छौँ र त्यो कुरोको लागि नेपालको इसाई समूहले प्रार्थना गरिराखेको छ। यो भन्दाखेरि तपाईँलाई यो पनि सङ्कुचित प्रकारले नबुझिदिनु होला, पोलिटिकल पार्टीहरू समावेशी पार्टी हो। यो पार्टीको आफ्नो धर्म हुँदैन, यो पार्टीको देशमा रहेको विद्यमान रहेको बहुसङ्ख्यक, बहुधर्म, बहुसंस्कृति, बहुजातको धर्मलाई संरक्षण गर्ने कुनै पनि पोलिटिकल पार्टीको धर्म हुन्छ र राज्यको आफ्नो धर्म हुँदैन। अनि मलाई आशा नै विश्वास छ यो कुराहरू तपाईँले स्पष्ट प्रकारले बुझ्नुभएको छ। एकीकरण हुने यो पार्टी पनि समावेशी पार्टी हो, समावेशी पार्टी हो। देशमा केही गरौँ, आमूल परिवर्तन ल्याउँ, समाजमा केही कुरा कन्ट्रिब्युट गरौँ भन्ने हैसियत राखेर, दर्शन राखेर हाम्रो भाइहरू लागि पर्नु भएको छ। उहाँहरूको निम्ति हाम्रो प्रार्थना लगातार अगाडि सधैँ नै रहिरहनेछ। मैले केही कुरा गर्नुभन्दा अगाडि यो कुराहरू स्पष्ट गर्न चाहेँ। पत्रकार भाइहरू, बन्धुहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यो कुरोलाई बुझिदिनु हुनेछ। यो नितान्तै संवेदनशील पक्ष हो जुन कुरा म तपाईँलाई भनिराखेको छु। त्यसकारण तपाईँहरूले त्यही प्रकारले कलम चलाउनुहुनेछ, लेख्नुहुनेछ, सन्देश प्रवाह गर्नुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु। अब मलाई दिएको जिम्मेवारीलाई पुरा गर्ने क्रममा यसको अगाडि चाहिँ भूमिका लेख्नु भएको छ। म भूमिका सबै पढ्न चाहिनँ र मलाई चाहिँ निर्णयका लागि सहमति गरिएका बुन्दाहरू यो ऐतिहासिक हो र जनजागरण पार्टी र सामाजिक एकता पार्टीको बिचमा भएका सहमतिका बुन्दाहरू हुने कुराहरू। निर्णयका लागि सहमति गरेका बुन्दाहरू: दलको नाम सामाजिक एकता पार्टी, दलको विधान जनजागरण पार्टी नेपालले आफूमाथि लागू गरेको विधानलाई तत्काल स्वीकार गर्ने र आवश्यकता परेमा सो विधानमा आवश्यक संशोधन गर्ने। 3. दलको चुनाव चिन्ह टर्च लाइट, जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको चिन्ह स्वीकार गर्ने। दलको झण्डा प्रतीक चिन्ह लोगो, जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको झण्डा प्रयोग गर्ने र सोही अनुसारको छाप लोगो वा प्रतीक चिन्ह समेत प्रयोग गर्ने। दलको राजनीतिक धार लोकतान्त्रिक पुँजीवाद, जनजागरण पार्टी नेपालको घोषणा पत्रमा उल्लेख गरिए बमोजिम दलका लागि नीति सिद्धान्त र मूल्य मान्यता स्वीकार गर्ने। दलको मार्गदर्शन सुन्दर शान्त समृद्ध नेपाल रहने, यसलाई पार्टीको औपचारिक नारा थिमको रूपमा प्रयोग गर्ने। 6औं 7औं यहाँ लेखेको छ, एकीकरणका निर्माण गर्ने नयाँ राजनीतिक दल पूर्ण रूपमा समावेशी हुने, दलमा सामूहिक नेतृत्व पद्धति विकास गर्दै व्यवहारिक तुल्याउने, सोही भावना अनुसार दलमा नीति विधिको अधीनमा रही सम्पूर्ण नेतृत्वले पदीय शक्तिको अभ्यास गर्ने। पार्टीको केन्द्रीय अध्यक्ष पदमा सामाजिक एकता पार्टीका अध्यक्ष श्री चरीबहादुर गहतराज, श्री गहतराजलाई स्वीकार रहने। पार्टीको महासचिव पदमा जनजागरणमा पार्टीको नेपालमा केन्द्रीय अध्यक्ष डाक्टर विष्णु प्रसाद खनाल अर्थात् बीपी खनाललाई स्वीकार रहने। पार्टीले उपयोग गर्ने आसन्न संसदीय निर्वाचनबाट संसदीय दलको नेताको रूपमा महासचिव डाक्टर बीपी खनाललाई प्रस्तुत गर्ने। सामूहिक नेतृत्वको अभ्यासका लागि पार्टीको केन्द्रीय कार्यकारी समितिलाई जिम्मेवार तुल्याउने र सो समिति पार्टीको केन्द्रीय कार्य प्रगतिप्रति उत्तरदायी रहने। त्यसका साथै पार्टीको साङ्गठनिक संरचनामा
केन्द्रीय कार्यकारी सचिवालय स्थायी समिति र केन्द्रीय कार्य समिति केन्द्रमा र सो अनुसारको संरचना प्रदेश, जिल्ला र स्थानीय तहमा स्थापित गर्ने। 12औं, प्रदेश तथा जिल्ला स्तरीय कार्य समितिहरू समायोजन गर्दा सम्बन्धित क्षेत्रमा सक्रिय समितिबाटै कार्यक्षमता तथा योग्यताको मूल्याङ्कन गर्दै गरी समायोजन गर्ने। 13औं, स्थानीय तह निर्वाचनका लागि उम्मेदवारहरू छनौट र परिचालन गर्न तत्कालीन संगठन विभागलाई सक्रिय तुल्याउने र सो सम्बन्धी वैधानिक प्रक्रियाका लागि निर्वाचन आयोग समक्ष पत्र बुझाउने र कानुनी प्रक्रिया अनुसार नै चुनाव चिन्ह टर्च लाइटको प्रचार प्रसार गर्ने। 14औं, हालसम्म गठबन्धनमा जोडिएका दलहरू बीचको कार्यलाई निरन्तरता दिँदै स्थानीय निर्वाचनमा सहभागी हुने। 15औं, यस एकीकरण प्रक्रियालाई नागरिक समाजका अगुवाहरूको साथै मिडियाकर्मीहरूको सक्रिय उपस्थिति मिति 2079 वैशाख 3 गतेका शनिबारका दिन A1 पार्टी प्यालेस बुद्धनगर बानेश्वरमा सम्पन्न गर्ने। डाक्टर बिपी खनाल, त्यसै नै महासचिव सिबी गहतराज केन्द्रीय अध्यक्ष। अब म यहाँहरूको अगाडि केही पदाधिकारीहरूको उहाँले सहमति जनाए अनुसार नै एकीकृत दलमा पदीय जिम्मेवारी निम्न अनुसार तोक्ने वरियता क्रम अनुसार भनेर यहाँ उल्लेख गर्नुभएको छ। अध्यक्ष सिबी गहतराज, वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन संगठन विभाग, वरिष्ठ नेताद्वय माननीय लोकमणि ढकाल निमटोलमा आचार्य अनुशासन विभाग। अनि मैले म यहाँ गर्न चाहे अध्यक्ष सिबी गहतराज कता हुनुहुन्छ, उहाँ अगाडि गर्नु पर्यो। त्यसरी नै वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन संगठन विभाग, त्यसरी वरिष्ठ नेताद्वय माननीय लोकमणि ढकाल हुनुहुन्न, निमटोलमा आचार्य अनुशासन विभाग उहाँ हुनुहुन्छ। त्यसरी नै उपाध्यक्षहरूमा द्वारिका श्रेष्ठ, प्रेम बहादुर कार्की, रोशन खतिवडा नीति निर्माण प्रशिक्षण विभाग, अष्टकुमारी लामा महिला विभाग, जानुका भट्टराई, तुलसी प्रसाद श्रेष्ठ ध्रुव, विकास दत्त दुलाल ईश्वर श्रेष्ठ, कालबहादुर विक भूमिहीन सुकुम्बासी जागरण सङ्घ, कृष्ण भक्त महर्जन, चन्द्रमाया श्रेष्ठ, देवीलाल प्रसाई, नीलिमा दर्लानी। महासचिवमा डाक्टर बिपी खनाल, सह सचिवहरूमा विदुर अधिकारी प्रसार विभाग, सह महासचिव ज्ञानेन्द्र सापकोटा, मुरारी पाण्डे प्रवक्ता, अभिषेक उप्रेती सामाजिक सेवा विभाग आउनुभएको छैन।
उपमहासचिवज्यूहरू लिलियो महर्जन, सुभाष नेपाली, देवेन्द्र सिंह डङ्गोर, अनुषा घले, राजु नेपाल, केन्द्रीय प्रशासन विभाग, अशोक लामा, विदेश सम्पर्क विभाग, वीररम मातोङ, युवा विभाग, बलराम विक, शैलेश, शङ्कर दत्त भट्ट, सुशील, अब यो पछिको बाँकी खण्ड चाहिँ अध्यक्षज्यूले भाषण गर्नुहुन म अनुरोध गर्न चाहन्छु। मलाई यो जिम्मेवारी सुम्पट भएकोमा उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा हजुर त बसिनै हुन्छ, अरू सबै चाहिँ उठ्नुहोस्। सम्पूर्ण उपस्थित आजको यस कार्यक्रमको प्रमुख अतिथि अर्थात् कार्यक्रमका सभापति हामी नेपाली क्रिस्चियन समुदायको एउटा सामाजिक अभियन्ताको रूपमा गार्जियनसिप लिनुभएका रेभरेन्ड हनुक तामाङज्यू र राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यवाहक अध्यक्ष डाक्टर फिलिमन छेत्री, त्यसै गरी वरिष्ठ सहअध्यक्ष अधिवक्ता रिता थापा मगरज्यू, उपाध्यक्ष सोनाम काबज्यू, सहअध्यक्ष डोमा राईज्यू, महासचिव रेखा ओझाज्यू लगायतका यो संयुक्त घोषणा सभाका सम्पूर्ण पार्टीका पदाधिकारीहरू र सबै पत्रकार मित्रहरूमा म सर्वप्रथम म आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सबैलाई जय मसीहको अभिवादन भन्न चाहन्छु। आज नेपाली क्रिस्चियन जगतको अत्यन्त एउटा अल्पसङ्ख्यक धार्मिक समुदाय र समाजमा सबै खालका विभेदमा पिल्सिनु परेका, समाजका उपेक्षित सामाजिक विभेदका पीडामा पर्नुभएका, धर्मनिरपेक्षताका पक्षधर, न्यायका पक्षधर, मानवाधिकारका पक्षधर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो अत्यन्तै एउटा खुसी र उत्साहको दिन छ र सर्वप्रथम म यो नाउँवली वाचन गरिसक्छु, त्यसपछि म बाँकी कामहरूलाई अगाडि बढाउँछु। सचिवहरूमा रामेश्वर यादव शिक्षा कोषाध्यक्ष यहाँ माथि छ, कोषाध्यक्ष ज्यूहरूलाई म यहाँ चाहिँ आमन्त्रण गर्छु, नाम वाचन गर्न चाहन्छु। कोषाध्यक्ष हेरकाजी, पास्टर हेरकाजी महर्जनज्यूलाई म अगाडि आइदिन अनुरोध गर्छु। उहाँलाई हामी ताली बजाउँछौँ। त्यसै गरिकन राम महर्जन रुबेन सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहन्छु। त्यसै गरी आनन्द बहादुर पिएम केन्द्रीय प्रशासन विभाग, उहाँलाई पनि म हाम्रो खदा लगाइदिनु। वरिष्ठ उपाध्यक्ष हाम्रो सुनिल महर्जनज्यूले लगाइदिनु हुनेछ। त्यसै गरी चेरोङ तामाङज्यूलाई पनि अगाडि आउनु भएको छैन अरे। मेनुका थुलुङज्यूलाई पनि आमन्त्रण गर्छु। उर्मिला राई पाठकज्यू
त्यसै गरी सचिवहरूमा रामेश्वर यादव शिक्षा सेवा विभाग, रामेश्वर यादव वाला ताली बजाउनु छ। विष्णु शासनकर युवा विभाग सचिव हुनुहुन्छ उहाँ। भीमबहादुर योङया अमर नेपाल श्रमिक जागरण सङ्घ श्रमिक महासङ्घ आउनु भएको छ, अगाडि आइदिनु हुन। हामी अलि ताली बजाउने छौँ। र त्यसै गरी एमडी 74 नेपाल मुस्लिम जागरण सङ्घ, त्यसै गरी तिलक प्रसाई सचिव तिलक प्रसाईज्यूलाई पनि अगाडि बोलाउँदछु। त्यसै गरी मनोज सुवेदीज्यू दुर्गम क्षेत्र कर्णाली विकास विभागको। त्यसै गरी साउल सुनवारज्यू पनि अगाडि आइदिनुहोस्। बिन्दा कटेल नेपाल दलित जागरण सङ्घ, बिन्दा कटेलज्यू हुनुहुन्छ। त्यसै गरी दिल्ली बहादुर तामाङज्यू आर्थिक विभाग सचिव हुनुहुन्छ। रामेश्वर गिरीज्यू सचिव रामेश्वर गिरी। त्यसै गरी प्रवीण विका यहाँ हुनुहुन्न। विजेता महर्जन सचिवज्यू अगाडि हुनुहुन्छ भने आइदिनुहोस्। त्यसै गरी हेमकुमार राई हुनुहुन्छ भने आइदिनुहोस्। मारिया प्रसाईजी अगाडि आइदिनुहोस्। त्यसै गरी कुमार राईज्यू अगाडि आइदिनुहोस्। केन्द्रीय सदस्यहरूको नाम लिस्ट म यहाँ वाचन गर्न चाहन्छु। तपाईँहरू जो यहाँ हुनुहुन्छ हजुरहरू फटाफट अगाडि आइदिनुहोस्। मकर ध्वज लावतीज्यू, रमा खड्काज्यू केन्द्रीय सदस्य अगाडि आइदिनुहोस्। सुरेश कुमार बानियाज्यू र गङ्गाबहादुर आले, सुमन तामाङ, रामबहादुर मोक्तान, रमिला श्रेष्ठ, प्रेमबहादुर साई पिटर, सुभाष विक, उज्जवल सुब्बा नेवाङ र अनिल राई, रामप्रसाद पौडेल, दामोदर श्रेष्ठ र लीला राज श्रेष्ठ, इन्द्रबहादुर तामाङ, गोपाल तामाङ, छकमणि नेवार, रामबहादुर कटुवाल, नेत्रबहादुर सुनार, कविता नेपाली र अञ्जली गुरुङ र विजय विक, गोपाल लामा। हजुरहरू जो हुनुहुन्छ अगाडि आइदिनुहोस्। लामा र पनिते सापकोटा, भीम राई, सुनिता खड्का, सूर्यबहादुर रावल, रमिला शर्माज्यूलाई चाहिँ त्यहीँ लगाइदिनु होला, उहाँ त्यो बोकेर बस्नु भएको छ। र शान्ति लामा, सुनिता लिम्बू श्रेष्ठ, तुलबहादुर मगर, ज्ञानी थापा, तेजबहादुर भुजेल। हजुरहरू जो हुनुहुन्छ नाम वाचन गर्दै गर्दा अगाडि आइदिनु होला। र त्यसै गरिकन निर्पविक सामुएल, वासुदेव वास्तोला, रामकुमार चेपाङ, भोजबहादुर श्रेष्ठ, तारादेवी भण्डारी खनाल, निर्मला श्रेष्ठ, द्रोणप्रसाद चौधरी, न्याङ साङपे शेर्पा र पदमबहादुर गुलोन, नवीन शाह, गङ्गा कुमार राणा मगर, कोपिला परियार, निर्मल श्रेष्ठ, राजेन्द्र विक, डम्बरलाल श्रेष्ठ र अमीर हजमत खान र कमल श्रेष्ठ र ईशा गुरुङ, भीमबहादुर विक, मुना आचार्य,
मुना आचार्य र कामदेव यादव, नवीन शाह, कोपिला परियार, राजेन्द्र विक, जमुना गाइजू, दिल कुमार विश्वकर्मा, विमला खात्री, सरिता महर्जन र अकालिमा खातुन, दुर्गा सुवेदी, एस्तर श्रेष्ठ र रिता गिरी नगर्मी र श्याम आनन्द, शेरबहादुर तामाङ। हजुर जसको नाम छ उठेर आइदिनु होला। त्यसै गरिकन मीनावती श्रेष्ठ, विक्रम खड्गी र जामलिङ तामाङ हुनुहुन्छ। जामलिङ तामाङ र रिपु महर्जन विक, किलु शेर्पा, सरस्वती महर्जन, प्रवीण प्रजा, कान्छा लामा रुबेन, रत्न महर्जन, चेतमान तामाङ र तुलसा खड्का, रुबन खड्का, अरविन्द नेपाल, तेज विक्रम खाँड, दिनेश कुमार चेपाङ, मुकेश मुक्तान, चन्द्र सालोम, राजन गहतराज, डोलबहादुर छेत्री, डेभिड थापा, तक प्रसाद जुगजाली, दीपक अधिकारी, हेमकाजी श्रेष्ठ, सुषमा लामा, हेमप्रकाश राणा चेपाङ, लैला कुमारी गहतराज र तिलक प्रसाईज्यू खेम प्रसाईज्यू, यो मिस्टेक भएको, र पूर्णबहादुर तामाङ, खेम प्रसाई, देवी प्रसाद पोखरेल, लीला भक्त श्रेष्ठ, मोहन विक, सरस्वती भुजेल र सन्तलाल चेपाङ, दिनेश लामा। त्यसै गरिकन बुद्धिमान श्रेष्ठ, ज्ञानबहादुर परियार, सीता सेवा एली र गोपाल बराल, कोमसाङ तामाङ हजुर हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। त्यसै गरिकन छिरिङ तामाङ, तारा तिवारी, कृष्ण बहादुर कोइराला, राजु बाटी र निशान राई, सुमन भोलन, रवि भुजेल, चण्डिका राई, निना तामाङ, सुजन बहदराज र नेत्र प्रसाई र जोन सुनवार, लीना गुरुङ, सानो आमात्या, दिलबहादुर मगर, प्रमिला लामा र सरिता गुरुङ, दिल्ली बहादुर लामा मगर, राजकुमार श्रेष्ठ, दलबहादुर गुरुङ, निर्मला तामाङ, आशा कुमार गुरुङ, आशकुमारी गुरुङ, यहाँ कोही केन्द्रीय समिति भएर हाम्रो टाइप मिस्टेक भएर नाम छुटेको कोही हुनुहुन्छ भने हात ठड्याइदिनुहोस् त हजुरहरू। हजुर के नाम भन्नुभयो? सुरज राई। हजुर अगाडि आइदिनुहोस्। यो सचिवमा राजेश पन्तज्यू पनि हुनुहुन्छ, उहाँको नाम छुट्याएको फिलबहादुर कोडेज्यू पनि अगाडि आइदिनुहोस्। गोपाल बराल पनि अगाडि आइदिनुहोस्। आइसक्यो नामहरू कस्तो छुट्या छ? इन्द्रबहादुर तामाङ। हजुरहरू कृष्णबहादुर कोइराला, दानियल केसी। हजुर अगाडि आइदिनुहोस्। दानियल केसी,
कृष्णबहादुर कोइराला यो हाम्रो भोलिन्टियर भाइहरूले अलिकति सहयोग गरेर यो अगाडि यो ठुलो चेयर हटाइदिनु पऱ्यो, त्यो अलिकति फरक बनाइदिनुहोस्। अरू को छोड्नु भएको छ मलाई नाम दिएर सहयोग गरिदिनु। कोही छोड्नु भएको छ? हजुर हाम्रो उहाँको नाम के अरे? हजुर होइन उहाँ हाम्रो के अरे मैले नाम भोलि हजुर अगाडि आउनु त्यहाँ बोलाइसकेको छु। निर्मला हजुर हामी त्यो कुर्सी चाहिएको छ। अरू कोही छुट्नु भएको छ भने केन्द्रीय पदाधिकारीले हात उठाइदिएर मलाई सहायता गरिदिनुहोस्। छुट्नु भएको छैन भनेदेखि म अगाडि बढ्नेछु। अब ज्याकुब तामाङज्यू हरि अगाडि आइदिनुहोस्। उहाँ हरि ज्याकुब तामाङ हरिज्यू अगाडि आइदिनुहोस्। र हामी सर्वप्रथम त यो महत्त्वपूर्ण एउटा ऐतिहासिक दिनमा हामी सर्वप्रथम त ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ यतिखेर। र हाम्रो सम्पूर्ण नवनियुक्त पदाधिकारीहरू तल नजानुहोस् हजुरहरू, सबै एकछिन बस्नुहोस्, अब हाम्रो कार्यक्रम हुँदैन। हाम्रो दामोदरज्यू यहाँ पछि आउनुभयो, हजुर अगाडि आउनुहोस्, उहाँलाई पनि हामी हरा लगाउनेछौँ। दामोदरज्यू अगाडि आउनु। अब हामी केही यो नवनिर्वाचित एकीकृत पार्टीका पदाधिकारीहरूलाई केही बधाईका शब्द र प्रार्थना गरिदिनु हुन हाम्रो राष्ट्रिय कृषि महासङ्घ कार्यवाहक अध्यक्षज्यूले केही बधाईका शब्द र उहाँले यो नवनियुक्त पदाधिकारीहरूको लागि प्रार्थना गरिदिनुहुन्छ। र त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। हजुरहरूले एकदम शान्त भएर बस्नु होला। सबैलाई जय मसी। फेरि म छुट्टी यहाँहरू सबैलाई देख्दा मलाई बडो खुसी लागेको छ, किनभने तपाईँ कम्मर कसेर अगाडि बढ्नुभएको छ। तर त्योभन्दा अगाडि आजका यस एकीकृत पार्टी घोषणाका सभाध्यक्ष रेभरेन्ड हनोक तामाङ अनि एकीकृत भइसकेको पार्टीको अध्यक्ष श्री भद्राज अनि महासचिव बिपी खनाल लगायत तपाईँ जतिजना यहाँ हुनुहुन्छ, तपाईँ सबैलाई मेरो धेरै धेरै जय मसी, सम्मान अनि प्रार्थना भन्न चाहन्छु। र यो समयमा म तपाईँहरू सबैलाई
बधाई दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। तपाईँ सबैले एउटा ठुलो मुटु लिएर एउटा महान कामको जिम्मा लिनुभएको छ। देशको शान्तिको निम्ति, उद्धारको लागि, छुटकाराको लागि, यो आत्मिक उद्धार, शारीरिक मानसिक उद्धार, बौद्धिक उद्धार आज हामी पेलिएका, पिल्सिएका, विभिन्न प्रकारले थिचिएका, मिचिएका अवस्थामा छौँ। तर सृष्टिकर्ता परमेश्वर जसको सेवा हामी गर्छौँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ अनि त्यो छुटकाराको लागि तपाईहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। एउटा कुरो म भन्न चाहन्छु, तपाईलाई पार्टीले जुन ठाउँमा राखेको छ त्यो ठाउँ तपाईलाई परमेश्वरले दिनुभएको ठाउँ हो। त्यसै कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, ठुलो पद हुनसक्छ, सानो हुनसक्छ, त्यसमा तपाईँ इमान्दारी र विश्वासयोग्य रहनुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा, अनि परमेश्वरले पनि त्यही नै हेर्नुहुन्छ। मेरो फेरि पनि शुभकामना अनि हार्दिक बधाई छ तपाईँले सबैलाई। आउनुहोस् हामी सबैजना मिलेर यी सम्पूर्ण पदाधिकारीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो आँखा बन्द गर्नुहोस्। टोपी लगाउनु भएको छ भने आदरको निम्ति, परमेश्वरको आदरको निम्ति तपाईँले आफ्नो टोपी एकैछिन खोलिदिनुहोस्। आफ्नो आँखा बन्द गर्नुहोस्। तपाईँ पछाडि बस्नु भएकाहरूले आफ्नो हात अगाडितिर बढाउनुहोस्, किनभने हामी यो विशेष कामको लागि आज छानिनुभएका, नियुक्त हुनुभएका, एकीकृत भएको पार्टीका सम्पूर्ण कार्यकर्ताहरू र सदस्यहरूको लागि परमेश्वरसँग आशिष माग्न लागिरहेका छौँ। स्वर्गका परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, प्रभुजी यो हलमा हामी जतिजना आएका छौँ, यो पार्टी एकीकरणको समयमा यो मौका तपाईँले हामीलाई दिनुभएको छ र प्रभुजी एकीकरण भएको पार्टीको अध्यक्ष, प्रभुजी महासचिव लगायत जति पनि पदाधिकारीहरू यहाँ हुनुहुन्छ सबैलाई म तपाईँको हातमा समर्पण गर्दैछु। तपाईँको रगतको सुरक्षामा ल्याउँदछु। तपाईँका स्वर्गदूतहरू उहाँको चारैतिर प्रभुजी राख्नका लागि म तपाईँसँग बिन्ती गर्दैछु। उहाँले जुन उद्देश्य लिएर प्रभुजी यो देशको लागि, 3 करोड नेपालीको उद्धारको लागि, छुटकाराको लागि, चङ्गाइको लागि, परमेश्वर पिता सुरक्षाको लागि काम गर्नका लागि जो कदम चाल्नु भएको छ त्यसमा तपाईँको अनुग्रह होस्, तपाईँको आत्माको अभिषेक हरेक माथि दिनुहोस्, तपाईँको छुवाई हरेकलाई दिनुहोस्। जहाँ सुकै गए पनि प्रभुजी एकदम अन्तर ठाउँहरूमा, गाउँहरूमा, सहरहरूमा प्रभुजी जहाँ सुकै भए पनि तपाईँको महिमा गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँको इच्छा अनुसार प्रभुजी जुन स्तरमा तपाईँले उन्नति गराउँदै लैजानुहुन्छ, जुन स्तरमा तपाईँले पुर्याउनुहुन्छ त्यो ठाउँमा रहेर तपाईँलाई आदर गर्ने र तपाईँलाई महिमा दिने मन, हृदय, विचार तपाईँले दिनुहोस्। सत्यतामा र इमान्दारितामा तपाईँको सेवा यो राजनैतिक दलद्वारा पनि गर्नका लागि तपाईँले सहायता गर्नुहोस्। यहाँमध्ये धेरैजना पास्टर सेवकहरू हुनुहुन्छ, धेरैजना एल्डरहरू हुनुहुन्छ, धेरैजना विश्वासीहरू हुनुहुन्छ, सायद कोही धर्म नमान्ने पनि हुनुहुन्छ होला, त्यसमा केही फरक छैन। तपाईँले कहिले पनि प्रभुजी अन्य दृष्टिले हेर्नुहुन्न। सबैलाई तपाईँले प्रेम गर्नुहुन्छ। अरू धर्म मान्ने पनि हुनुहुन्छ होला, सबैलाई तपाईँले प्रयोग गर्नुहुन्छ। नासरतको यीशुको नाउँमा म सबैलाई तपाईँको रगतको सुरक्षामा राख्दछु। तपाईँको अनुग्रहमा प्रभुजी उहाँलाई ल्याउँदछु। तपाईँको कृपा मनी, तपाईँको शक्तिशाली बाहुली मनी प्रभुजी ल्याउँदछु। तपाईँको सुरक्षा दिएर हरेकलाई तपाईँले राख्नुहोस्। र यो चुनाव आउँदैछ अनि धेरै अरू कुराहरू छन् प्रभुजी, राजनीतिक गतिविधि, त्यो धेरै कुरा मलाई थाहा छैन, तर जे गर्नुपर्छ बडो विश्वासयोग्यता साथ र तपाईँलाई सहायता मागेर, तपाईँको पक्ष लिएर, तपाईँको निम्ति प्रभुजी बोल्न, काम गर्न र
र प्रभुजी सम्पूर्ण नेपालीहरूको सेवा गर्नका लागि सबैलाई तपाईँले सहायता गर्नुहोस्। म तपाईँलाई फेरि पनि धन्यवाद दिँदै सबैलाई तपाईँको हातमा समर्पण गर्छु। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। हाम्रा पत्रकार साथीहरूलाई पनि आशीष दिनुहोस्। उहाँहरू आएर प्रभुजी यो समाचार, यो प्रभुजी एकताको सन्देश फैलाउनको लागि ठुलो सहायता उहाँले गरिराख्नु भएको छ। उहाँको क्यामेरालाई, उहाँको सेवालाई, उहाँको मिडियालाई प्रभुजी हरेकलाई तपाईँले आशीष दिनुहोस् र तपाईँ प्रभुको पवित्र महिमा हुन सकोस्। म तपाईँलाई धन्यवाद दिन्छु प्रार्थनालाई सुन्नुभएको लागि, ग्रहण गर्नुभएको लागि र प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको लागि प्रभु येशू ख्रीष्टको नाममा आमेन आमेन। जय मसीह। तपाईँ सबैलाई प्रभुले आशिष दिउन्। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो माया सङ्घको कार्यवाहक अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो विचारमा यो घेरा अलि ठुलो बनाउँदाखेरि राम्रो हुन्थ्यो कि यो अलिकति चेयरहरू उता लगेर हाम्रो यहाँ साथीहरूले अलिकति मद्दत गरिदिए हुन्थ्यो जस्तो लाग्यो। हजुरहरू यो अलिकति यो कुनापट्टिको लाइनमा 2 रो गरी बसिदिनुहोस् त। यो कुनापट्टिको लाइनमा हाम्रो उत्तापट्टि बस्दा जस्तै गरी क्लियर सबै लाइन क्लियर त्यसको लाइनमा हामीहरू एकदम क्लियर गरेर 2 लाइन गरिदिनुहोस्। त्यो लाइन होइन, उठ्ने हजुर उठ्ने। लाइनमा हजुरहरूले यो कतिले पाउनुभयो? हजुरहरू सबै पदाधिकारी जतिले यो पाउने जतिले हजुरहरू हात उठाउनुहोस् त। खाना पाउनेले त्यो पाउनेले, अब यो पाउनेले पनि हात उठाउनुहोस्। कोही छुट्नु भएको छ? कोही छुट्नु भएको छ? हजुरले पनि पाउनुभयो। केही गरी पाउनु भएन भने तपाईँले चाहिँ यो चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि छेउको साथीको हेरेर पढ्नु र पछि गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अर्को हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो तपाईँले चाहिँ पछि उपलब्ध हुनेछ। हाम्रो सम्पूर्ण पदाधिकारीहरूलाई यो चाहिँ एउटा प्रतिज्ञा पत्र हो। यो प्रतिज्ञा पत्र जस्तै एउटा शपथ पत्र हामी चाहिँ वाचन गर्नेछौँ र पदाधिकारी जति सम्पूर्ण चाहिँ उभिनेछौँ। अनि यो तलको चाहिँ पढ्दाखेरि मिलाएर कुनै पनि मिस्टेक भएको छ भने त्यसलाई यही भन्न खोजिआ हो भनेर तपाईँहरूले ट्याक्क मिलाएर बुझिदिनुहोस् सबै पदाधिकारीहरूले। र पदाधिकारीज्यूहरू जति त्यही सबैजना उठिदिनुहोस् त। हामी सबैजनाले पाउने जति देखिने गरी लाइन लगाइदिनुहोस्। हाम्रो सहमहासचिव अधिकारीज्यू पनि हजुरहरू यहीँ आयो भने अलिकति सजिलो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो उहाँहरूलाई खेल्नु नै हो। ल हुन्छ। तपाईँहरू सबैजनालाई मैले यो प्रतिज्ञा पत्र
वाचन गर्नेछु र तपाईँहरूले पछि पछ्याउनु पर्ने हुन्छ। पछि पछ्याउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ यसलाई मिलाएर एउटै स्वरमा सकेसम्म हामीले चाहिँ अलि लोली मिलाउने भन्छ। तपाईँहरूले लोली भने कतिजनाले सुन्नु भएको छ। लोली मिलाएर भन्नु होला। र यो एउटा नमुनाको रूपमा भनिहालौँ। म पद भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नै भन्नु होला। म फलाना नाम भनिसकेपछि चाहिँ तपाईँ पद पनि सम्झिनुहोस्। तपाईँ त्यो पद चाहिँ हामीले पछि तपाईँहरूलाई यसमा चाहिँ गराउनेछौँ। म सिमी गहतराज हो। अलिअलि पारा आयो है। अब हामी सुरु गर्नेछौँ। तपाईँहरू कोही पनि नअल्झिनुहोस्। ध्यानसित तपाईँहरूले चाहिँ यसलाई हेरिदिनुहोस्। अब चाहिँ हामीले यो ओरिजिनल हो। यो चाहिँ है, यो चाहिँ ओरिजिनल हो, अर्ग्यानिक हो। अब हामीले 1 2 3 हामी सुरु गर्छौँ। म सिमी गहतराज यस सामाजिक एकता पार्टीमा रही पूर्ण निष्ठा र इमान्दारीपूर्वक पार्टीको मूल्य मान्यता सिद्धान्तमा आस्था एवं विश्वास राखी देश र जनताप्रति इमान्दारी वफादारी र निस्वार्थ सेवा र लोक कल्याणको उद्देश्यमा निरन्तर क्रियाशील भई सुन्दर शान्त समृद्ध नेपाल निर्माण गर्ने दर्शन सहितको राष्ट्रिय राजनीतिक अभियानमा सक्रिय रूपमा शरीक भएर नेपालमा शान्ति समानता न्यायपूर्ण र निरन्तर प्रगति उन्मुख समाज स्थापना गर्दै सामाजिक राजनीतिक तथा आर्थिक विकास गर्ने उद्देश्यले पार्टीको विधान र अनुशासन पालना गर्न मन्जुर गरी राजी खुसीले आफूलाई सधैँ प्रतिबद्ध बनाउने दृढ अडानसहित नेपाल राष्ट्र नेपाली जनता नेपाली राष्ट्रिय झण्डा र पार्टीको आदर्श सिद्धान्त सूचक झण्डाको पृष्ठभूमिमा तपाईँ मेरो सहकर्मी मित्रहरू र ईश्वरलाई साक्षी राखी शपथ ग्रहण गर्दछु। यहाँ तल नाम हस्ताक्षर र मिति लेखिएको छ। हामी एकचोटि चाहिँ परमेश्वरलाई फेरि ताली बजाएर धन्यवाद दिनेछौँ। र अब केही धन्यवादका शब्दपछि हामी सामूहिक रूपमा फोटो खिच्नेछौँ र सामूहिक रूपमा फोटो खिचेर चाहिँ त्यसपछि तपाईँहरू चाहिँ हामी चाहिँ यहाँ अन्तिम प्रार्थना आजको हाम्रो प्रमुख अतिथिले गरेपछि हामी चाहिँ छुट्नेछौँ। तपाईँहरू अहिले आफ्नो ठाउँमा आफ्नो कुर्सी आफै मिलाएर एकदम सामाजिक न्याय समेतको चाहिँ बसाइमा तपाईँहरू बसिदिनुहोस्। हुन्छ, धन्यवाद छ तपाईँहरू सबैलाई र सम्पूर्ण हाम्रा
पत्रकार मित्रहरूलाई र हजुरहरू एकदम हल्ला नगरिकन बसिदिनु होला। म केही धन्यवादका शब्दहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु र तपाईँहरू यो कुर्सीलाई धेरै आउने गरी हजुरहरू एकदम राम्रोसित बसिदिनुहोस्। जहाँ बसे पनि हुन्छ। हामी हजुरहरू एकचोटि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। यो एउटा ध्वनि आइरहेछ, तपाईँहरू एकछिन शान्त भइदिनुहोस्। हाम्रो कार्यक्रम करिब अन्तिममा हामी पुगिसक्यौँ। म एउटा तपाईँहरूको बिचमा बाइबलको खण्ड पढ्न चाहन्छु। भजन सङ्ग्रह 133 हामी सबैले पढेको बुझेको जानेको यो खण्ड हो र भजन सङ्ग्रह 133 मा यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु अति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म अघि आउँछ र जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। मैले यसको व्याख्या गर्नु पर्दैन। यो आज अत्यन्तै महत्त्वपूर्ण र एउटा ऐतिहासिक आजको दिन हो र जुनसुकै कुरा पद भन्नुहोस्, मान सम्मानको कुरा गर्नुहोस्, यो परमेश्वरबाट मात्रै आउँछ र यो चाहिँ तपाईँको चाहे परमेश्वरलाई हामी नचिनौँ, विभिन्न कुराहरू हामी विभिन्न धर्ममा आस्था राख्न सक्छौँ, तर यो चाहिँ एउटा ईश्वरीय शक्तिबाट पाइने कुरा हो। र म आज सम्पूर्ण पदाधिकारीज्यूहरूलाई जनजागरण पार्टी नेपाल र सामाजिक एकता पार्टीको जुन बीचको एउटा ऐतिहासिक एकता, यो एकता चाहिँ पार्टीको एकता होइन, यो एकता चाहिँ येशू ख्रीष्टको प्रेमको एकता हो। प्रेमको अगापे प्रेमको एकता हो। मेरा सम्पूर्ण पदाधिकारीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैजना मिलेर यो देशलाई हामीले एउटा चाहिँ समृद्ध नेपाल बनाउनु छ, सुन्दर नेपाल हामीले बनाउनु छ। यो देशका सबै विभेदहरूलाई अन्त गर्नु छ। त्यो जिम्मेवारी तपाईँ र मेरो काँधमा छ। हामी एक अर्काको प्रतिस्पर्धी होइनौँ, हामी एक अर्काको सहयात्रीहरू हौँ। हामी सबैजना हामी एक अर्काको सहयात्रीहरू हौँ। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि हाम्रो पार्टीभित्र कसैले कसैलाई तेरो मेरो होइन, यो हामी भन्ने शब्द हामी प्रयोग गरेर अगाडि बढ्नेछौँ। यो हाम्रो सामूहिक नेतृत्व, साझा जिम्मेवारी, साझा दायित्वलाई हामीले कर्तव्यनिष्ठ भएर हामी चाहिँ अगाडि बढ्नु पर्दछ। म कहीँ कतै पनि गुट उपगुट विभाजनको मानसिकता देख्न पनि सक्दिनँ र त्यस्तो गर्न पनि हाम्रो पार्टीभित्र म दिन्न। मैले तपाईँहरूलाई मेरो नेतृत्व डाक्टर बीपी खनालज्यू मेरो धेरै पुरानो एउटा हाम्रो महासचिवज्यू एउटा मेरो मित्र हुनुहुन्छ, सुनिल वरिष्ठ उपाध्यक्ष महर्जनज्यू मेरो साथी हुनुहुन्छ। हामी सबै कुरो सल्लाह गरेर प्रेममा छलफल गरेर अगाडि बढ्नेछौँ। हामी यो कुनै पनि अब तपाईँको चाहिँ हामी त्यस्ता खालका दोहेत मानसिकता, गलत मानसिकता हाम्रो दिमागबाट आजैबाट यीशुको नाउँमा समाप्त गरिएका छौँ। हामी यो एकता, यो सामाजिक एकता पार्टी नामै एकता पहिल्यै छ, किन भन्दा
सामाजिक एकता। हामी यो समाजलाई न्यायपूर्ण समाज निर्माण गर्न चाहन्छौँ। हामी यो समाजलाई सबै खालका विभेदहरूको अन्त गर्न चाहन्छौँ। हामी चाहन्थ्यौँ यो देशमा सकेसम्म अरू नै दलहरूले निकास दिउन्, तर हामीले धेरै वर्ष कोर्यौँ। तपाईँले देख्नुभयो भनेदेखि बेरोजगारी व्याप्त छ, असुरक्षा छ, कैयौँ नेपालीले उपचार गर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, भ्रष्टाचार व्याप्त भएको छ। अब यो देशमा सबै धर्मगुरुहरूले, सबै धर्ममा आस्था राख्ने मानिसहरूले अब यो देशलाई हाँक्नुपर्छ हामीले। किन भन्दाखेरि हिजोको दिन हेर्नुभयो भनेदेखि हिन्दूको धर्मगुरु एकजनालाई मारियो, तर आजसम्म पनि त्यसको कुनै पनि छानबिन हुन सकेका छैन। त्यो आज त्यसका फाइलको विषयमा मैले बुझेको थिएँ, मार्यो सिद्धियो। के धर्मगुरुमा धर्ममा आस्था राख्ने चाहिँ मान्छे होइनन् यो राज्यको निम्ति? हिन्दू धर्मगुरु एकजना के हाम्रो बिबी खनालज्यू के अरे पोखरेल, नारायण पोखरेल मारिनुभयो। आजसम्म पनि त्यसका हत्यारा राज्यले खोज्न सकेको छैन, होइन खोज्दैन। आजसम्म पनि मुस्लिम समुदायको महासचिव के फैजान, एकजना महासचिव मुस्लिम समुदायको चाहिँ घण्टा घरमा गोली हानियो। आजसम्म पनि त्यो हत्यारो पत्ता लगाउन सकेको छैन। राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यालय सचिवलाई गोली हान्यो, आजसम्म पनि तपाईँको चाहिँ त्यसको छानबिन हुन सकेका छैन। अनि हामी चाहिँ ठुलो यस्तो असुरक्षा, हाम्रो धार्मिक समुदायमाथिको आक्रमण हामीले हेरेर बस्नुपर्ने? अब यो देशलाई हाम्रा कुनै पनि धार्मिक र सांस्कृतिक अधिकार र विभिन्न धर्ममा अल्पसङ्ख्यकहरूको धार्मिक समुदायको चाहिँ धार्मिक गुरुमाथि अब त्यसको सुरक्षाको निम्ति यो सामाजिक एकता पार्टीले अब यो राज्यसँग अब हामी चाहिँ जोरदार कुरा गर्नेछौँ। अब हामीले अर्को कुरा धार्मिक सांस्कृतिक अधिकारका कुरा, हाम्रा रीतिरिवाजहरू, हाम्रा चलन चल्तीहरू मुस्लिमका फरक छ, बुद्धिस्टका फरक छ, क्रिस्चियनको फरक छ, किराँतको फरक छ। सबैको आस्थाको सम्मान गर्ने र तिनीहरूको चाडपर्वको चाहिँ राज्यले चाहिँ तब तिनीहरूको चाहिँ राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिनुपर्छ। ती लगायतका समस्याहरू मैले सुन्दै थिएँ। मुस्लिम समुदायसँग गरेको समस्या जस्ता के अरे राज्यले गरेको सहमति जस्ताको तस्तै छ, बुद्धिस्टसँग गरेको सहमति जस्ताको तस्तै छ, क्रिस्चियन समुदायसँग गरेको सहमति जस्ताको तस्तै छ। अब त्यो कार्यान्वयन गराउने बाटोबाट अब सामाजिक एकता पार्टीले त्यसको नेतृत्व लिन्छ र हाम्रो अधिकारको सुरक्षाको ग्यारेन्टीको पहल गर्न हामी थाल्छौँ। यो सामाजिक एकता पार्टी आज नयाँ चरणमा, नयाँ एउटा चाहिँ उचाइमा अगाडि बढेको छ र यो हाम्रो एकताले एउटा ठुलो बल पुगेको छ। यसले यो देशका सबै अल्पसङ्ख्यक धार्मिक समुदायहरू, सबै खालका चाहिँ न्यायका पक्षधरहरूलाई उत्साह छाएको छ। यो एकताले जो यो देशलाई हालिमुहाली गर्ने, जो यो देशलाई तपाईँको चाहिँ एउटा यथास्थितिवादमै यो देशलाई चाहिँ धकेलिरहने, आफू सत्तामा बसिरहने, जनताको समस्यालाई चाहिँ जहाँको तहीँ छोडिदिने अनि भ्रष्टाचार गरिरहने, अब उनीहरूको पार्टीमा अब भैँचालो जान सुरु गर्नेछ। आजको यो एकताले अब भैँचालो जान सुरु गरेको छ। यो एकता कुनै रहर होइन, यो आज हाम्रो बाध्यता हो। अब हामी एकपछि अर्को एकता गर्दै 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 यो देशका न्यायका पक्षधरहरूलाई एक ठाउँ उभ्याउने पहल यो सामाजिक एकता पार्टीले गर्छ। अर्को कुरा भन्न चाहन्छु म तपाईँहरूलाई, आज नेपाली क्रिस्चियन समुदायकै कुरा गर्ने हो भने विश्वमै रहेका नेपाली भाषीहरूको प्रार्थनाको यो उत्तर हो यो एकता, आजको एकता भनेको।
सबै देशभरिका धार्मिक समुदायको चाहना हो यो। हामीले आज 3टा काम गरेका छौँ। परमेश्वरको वचनको हामीले चाहिँ आदर गरेका छौँ, सबै नेपाली मण्डलीहरूको सम्मान गरेका छौँ, सबै न्यायका पक्षधरहरूको एउटा चाहिँ चाहनालाई पुरा गर्नको निम्ति हामी चाहिँ यो सामाजिक एकता पार्टी आज एकता हामी भएका छौँ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सामाजिक एकताको पक्षमा, न्यायको पक्षमा अब हाम्रो टिम बसेर एउटा योजना बनाएर अगाडि बढ्छौँ र सबै पत्रकार मित्रहरूलाई पनि अब यो सामाजिक न्यायको पक्षमा आवाज उठाउनलाई, कलम चलाउनलाई म तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। आज राजनीति मात्रै बनेर हुँदैन, यो चाहिँ न्याय समेतको राजनीति हामी गर्दैछौँ। यो कुनै पनि एउटा चाहिँ रहरको मात्रै कुरा छैन। म तपाईँहरू यो कार्यक्रम सफल बनाउनलाई विशेष गरिकन राष्ट्रिय मण्डली सङ्गतिका आदरणीय, मैले अति नै आदर गर्नुपर्ने व्यक्तित्व, उहाँ एउटा धर्मगुरु हुनुहुन्छ अनि सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले जुन एउटा इनिसिएटिभ लिनुभयो, यसले नेपाली क्रिस्चियन समुदायमा मात्रै नभएर सिङ्गो न्यायको पक्षधरहरूलाई उत्साह पुर्याउन उहाँले जुन गार्जियनसिप लिनुभएको छ, हामी सबै मिलेर उहाँलाई ताली बजाउनु। त्यसै गरिकन हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन छेत्री, उहाँले आफ्नो एउटा चाहिँ महत्त्वपूर्ण समय दिएर यहाँ चाहिँ प्रार्थना र धन्यवादको लागि आइदिनु भयो। उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन सम्पूर्ण पत्रकार मित्रहरूलाई यहाँ जसरी यो कार्यक्रम सफल बनाउनको लागि यहाँ उपस्थित भइदिनु भयो, उहाँलाई पनि ताली बजाएर हामी सबैले धन्यवाद दिन्छौँ। आजको सञ्चालक सामाजिक एकता पार्टीको सहमहासचिव विदुर अधिकारीज्यूलाई पनि उहाँले कुशलतापूर्वक भूमिका खेल्नुभयो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। राष्ट्रिय मुक्ति आन्दोलनको उपाध्यक्ष सभापति डाक्टर जितेन्द्र घिमिरेज्यू पनि यहाँ यो कार्यक्रम सफल बनाउन आइदिनु भयो, उहाँलाई पनि हामी ताली बजायौँ। त्यसै गरिकन हाम्रो महासङ्घको सहअध्यक्ष डोमा राई, महासचिव चाहिँ रेखा ओझा ज्यूलाई पनि हामी संयुक्त रूपले ताली बजाउनेछौँ। र विशेष गरिकन यो एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि पूर्व जनजागरणका अध्यक्ष हाम्रो बागलवाला सामाजिक एकता पार्टीका महासचिव डाक्टर मात्रै होइन, उहाँ विद्वान पनि हो, विद्वान बिपी खनालज्यूलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र हाम्रो वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यू, उहाँले अत्यन्तै राम्रो भूमिका निर्वाह गरेर एउटा चाहिँ यसलाई टुङ्गोमा पुर्याउने एउटा कुशलतापूर्वक उहाँको मैले धेरै भेटघाट गरेँ, कुराकानी गरेँ उहाँहरूसँग, तर पनि उहाँहरूमा कुनै पनि एउटा चाहिँ एकता गर्नलाई जस्तो खालको परिस्थितिमा पनि एक हुनुपर्छ भन्ने जुन एउटा उत्साहपूर्वक भूमिका खेल्नुभयो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। र सबै यहाँ उपस्थित रहनुभएका जो यहाँ सहभागी हुनुभयो, विभिन्न व्यक्तित्व, बुद्धिजीवी, महिला दाजुभाइ दिदीबहिनीहरूलाई, सबैजना उपस्थित सबैलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। यहाँ भोलिन्टियर जतिले गर्नुभयो, यहाँ भोलिन्टियर गर्नुहुनेलाई पनि सबैलाई हामी एकचोटि फेरि ताली बजाएर धन्यवाद दिन्छौँ। र म विशेष गरिकन अन्तमा के भन्न चाहन्छु भन्दा, हामी सबै मिलेर यो देशलाई सबै खालका विभेद अन्त गरेर धर्मनिरपेक्षतालाई पूर्ण रूपले संस्थागत गर्दै सबै खालका न्याय र समानताको पक्षमा उभिनलाई देशभरका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो एकताको सन्देशसँगै तपाईँहरूलाई
साथ सहयोग र सहकार्य गर्न म आह्वान गर्छु। तपाईँहरू आउनुहोस्। देशभर जति पनि अल्पसङ्ख्यकको पक्षमा, मानवाधिकारको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, सामाजिक न्यायको पक्षमा तपाईँहरू हुनुहुन्छ। यो पार्टीसँग सहकार्य गर्नलाई तपाईँलाई म हार्दिक आह्वान गर्छु। तपाईँहरू आउनुहोस्। हामी सबै मिलेर यो देशलाई चाहिँ हामी समृद्ध, शान्त हामी देश निर्माण गरौँ। र विशेष गरिकन यो सामाजिक एकता पार्टीले सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। हामी जति उपाध्यक्ष छौँ, महासचिव, सहमहासचिव, उपमहासचिव, सचिवज्यूहरू सबै हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी छ। अब हामीले यो देशलाई हामीले चाहिँ एउटा राम्रैसँग हामीले यो देशलाई एउटा नयाँ विकल्प होइन, यो पार्टी निर्विकल्प पार्टीको रूपमा देशलाई एउटा निकास दिनलाई हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरू सबैको साथ सहयोग सहकार्य र हाम्रो भजन सङ्ग्रह 133ले भने जस्तै हामी प्रेममा, एकतामा हामी मिलेर सबै अगाडि बढ्नेछौँ। र यति भन्दै म यो आजको सम्पूर्ण कार्यक्रम समापन भएको म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो ठिक समयमा हामीले सक्नुपर्ने छ। र त्यसले गर्दाखेरि तपाईँहरू सबै पत्रकार मित्रहरू र यहाँ उपस्थित हाम्रा सबै पदाधिकारीज्यू, हाम्रा चाहिँ अग्रजहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै हामी यो पछाडि चाहिँ एउटा प्रेम भोजमा सहभागी हुनेछौँ। र यसको लागि ढिलो भए पनि हजुरहरू सहभागी भएर मात्रै गइदिन अनुरोध गर्दै यो सम्पूर्ण कार्यक्रम चाहिँ अन्त भएको चाहिँ म जानकारी गराउँदै यो कार्यक्रमलाई हामी प्रार्थना गरेरै समापन गर्नेछौँ। र यसको लागि आदरणीय रेभरेन्ड अनुप तामाङज्यू, जो हामी सबैको एउटा साझा अभिभावक हुनुहुन्छ, मलाई उहाँलाई चाहिँ प्रार्थनाको लागि अनुरोध गर्दछु। उहाँलाई हामी ठुलो ताली बजाएर चाहिँ गर्छौँ। हस्, जय मसीह। फेरि पनि तपाईँहरू सबैजनालाई आज हामी सबैजना खुसी छौँ। अनि सबैभन्दा बढी हामीलाई अनवरत रूपमा सुरक्षा सहायता गर्नुहुने परमेश्वर स्वर्गमा धेरै खुसी हुनुभएको छ। यो ठुलो कुरा हो। प्रभुको स्तुति होस्। हाम्रो धेरै धेरै बधाई छ एकीकृत हुनुभएको पार्टीलाई। अनि तपाईँहरू चाहिँ सँगै जानुहुनेछ अगाडि। जति कुराहरू व्यक्त गर्नुभएको छ अनि कुराहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँहरूलाई परमेश्वरले माथिबाट सुबुद्धि उहाँको अगुवाई प्रदान गरून्। हाम्रो शुभेच्छा, शुभकामना सधैँ नै हिजो पनि रह्यो, आज पनि छ अनि भोलि पनि रहनेछ तपाईँहरूलाई। अनि तपाईँहरूभित्र युसुफको परमेश्वर, दानियलको परमेश्वर सधैँ रहिरहेको होस्। युसुफमा दानियल, युसुफ मिस्र देशमा प्रवेश गर्दा आउँदी परमेश्वरको योजना पुरा गर्नलाई युसुफको जीवनलाई प्रभुले प्रयोग गर्नुभयो। मिस्रमा युसुफको उपस्थितिले सहकाल ल्याइदिनु भयो, समृद्धि ल्याइदिनु भयो। अनि हामी जान्दछौँ धर्मशास्त्र बाइबलमा लेखिएको छ परम प्रभु परमेश्वर युसुफसँग हुन्थ्यो। अनि परमेश्वर तपाईँको पाइला पाइलामा साथ दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, अगुवाई दिनुभएको होस्, सुबुद्धि दिनुभएको होस्। तपाईँहरू नेपालमा रहेको 110वटा पार्टीहरूभन्दा बेग्लै खालको पार्टी बन्न सकेको होस्। आफ्नै खालको मूल्य, मान्यता, सत्यता, धार्मिकतालाई साथ दिने, सधैँ नै
सत्य कुरा बोल्नलाई हिम्मत राख्ने, अदम्य साहस बोकेर राष्ट्र निर्माणमा अघि बढ्ने व्यक्तित्वहरू बन्न सकेको होस्। हाम्रो प्रार्थना तपाईँहरूलाई यही नै छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो विशेष ऐतिहासिक दिनको लागि। यो हाम्रो मानवीय प्रयासहरू केही रह्यो होला परमेश्वर, तर योभन्दा बढी कुरो तपाईँ सर्वोच्चमा विराजमान हुने परमेश्वर, जसले सधैँ नै एकताको इच्छा राख्नुहुन्छ। तपाईँका मानिसहरू यस प्रकारले प्रभु सङ्गठित हुनुभएको छ, एउटै धरातलमा आउनुभएको छ। राजनीतिक दृष्टिकोणले प्रभु एउटै उद्देश्य राख्नुभइकन अगाडि बढ्दै हुनुहुन्छ। यी व्यक्तिहरूलाई तपाईँ परमेश्वरको शक्ति, सामर्थ्य, सुरक्षा, सुस्वास्थ्य, दीर्घायु, आरोग्यता, जीवन दिने परमेश्वर तपाईँबाट आएको होस्। तपाईँको साथ उहाँहरूसँग सधैँ रहिरहेको होस्। हामी धन्यवाद दिन्छौँ। आगामी दिनहरू चुनौतीपूर्ण समयमा यो एकीकरण भएको छ। हे परमेश्वर, जसले यो सम्भव गराउनु भयो, उहाँहरू अगाडि जानुहुँदा तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको शक्ति, सामर्थ्य, बल, शक्ति, तन्दुरुस्ती, आरोग्यता उहाँहरूमाथि सधैँ राखिदिनुहोस्। हे परमेश्वर, तपाईँको अनुग्रह उहाँमाथि राख्नुभइकन देशको निम्ति, देश निर्माणको निम्ति समुन्नत विचार प्रचार गर्नलाई, आदान प्रदान गर्नलाई उहाँहरूलाई चाहिएको ज्ञान बुद्धि दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु यस समयको लागि। यीशु प्रभुको नाम माग्छौँ, आमेन। जय मसीह। हजुरहरू 1 मिनट सूचना सुनिदिनुहोस् त। जसले यो लाउनु भएको पदाधिकारी जति सर्लक्कै अगाडि आउनुहोस् त उठेर। अनि यहाँ हामी चाहिँ यहाँ 4 लाइन बनाएर फोटो खिच्नेछौँ। पछाडि लाइन, अगाडि लाइन, त्यसपछि यहाँ अर्को लाइन। हाम्रो भोलिन्टियर दाजुभाइहरू चाहिँ यो टेबल हटाइदिनु पर्ने भोलिन्टियर हाम्रो दाजुभाइहरू चाहिँ यो हुन्छ, हजुरहरू आज यो हटाइदिनुहोस्। हाम्रो पत्रकार दाजुभाइ एकछिन बस्नु चाहिँ एउटा फोटो धेरै राम्रो। हजुरहरू हजुरहरू एकदम अगाडि आउनुहोस्। Agency.
सचिवज्यूहरूले त पछाडिपट्टि मिटिङले थाल्छ है ल अरू उभिने एकजना अरू टाढा जानु पर्यो यहाँबाट कहाँ आउँछ त टाढा जानु पर्यो टाढा टाढा जानु पर्यो टाढा जानु पर्यो फोटोग्राफर भिडियोग्राफर सबै यहाँबाट हुँदै हुँदैन
माथि टिकट सारिँदैछु ह्यान्डसेक गरेर खिच्नु पऱ्यो क्या हो र किन लिभर यो किनभने यो सक्यो होइन र दुईजना जानु नि तपाईँ ल छिटो यसो हो